एकजना विद्यार्थी भन्नु पर्यो ल, एकजना विद्यार्थी शिक्षक बन्न चाहेको कारणले उनले के गरे, विषय वस्तुको ज्ञान बटुले हो। कक्षा कोठामा पढाउन जान भन्दा अगाडि विषय वस्तुको के बटुले, ज्ञान बटुलिसकेर कक्षा कोठामा गए ती व्यक्ति। कक्षा कोठामा गएपछि त आफ्नो ज्ञानलाई हो प्रस्तुति गर्नको लागि विभिन्न शिक्षण विधिहरू अपनाए, विभिन्न तौर तरिकाहरू अपनाए। पहिला ज्ञान बटुले, कक्षा कोठामा गएर कसरी पढाउनु भन्ने तौर तरिकाहरू उनले सिके। त्यति मात्रैले पुगेन, पढाउन त पढाए तर विद्यार्थीहरूले पढाएको बुझेनन् र अन्तिममा उनले विद्यार्थीले कसरी पढाएको बुझ्छन् भनेर उनीहरूको मनोभावना बुझ्नतिर लागे हो। त्यति मनोभावना बुझ्दाखेरि अनि उनीहरूलाई के, उनीहरूको कक्षा मिलेको रहेछ, बसाइ मिलेको रहेछ, कक्षा कोठाको वातावरण रहेछ र सिकाइ र वातावरण मिलाउन लागे। त्यसपछि सिकाइ र वातावरण त मिल्यो हो, सिकाइ र के मिल्यो, वातावरण मिल्यो। सिकाइ वातावरण मिलेपछि त्यसपछि उनले नम्बर सञ्चार, अब सिकाइ वातावरण मिलेपछि आफूसँग भएको जानकारी पनि विद्यार्थीलाई दिने, विद्यार्थीसँग बोल्ने, अन्तर्क्रिया गर्ने, घुलमिल गर्ने, एकअर्कालाई सहयोग गर्ने वातावरण निर्माण गर्ने हो। त्यति मात्रै गरेर भन उनी असाध्यै खुसी भए कक्षा कोठामा र निरन्तर सिकाइ गर्न थाले। पेसामा मर्यादित बनाउनका लागि अगाडि बढ्न थाले। पेसामा छिरिसकेपछि के पेसागत कानुनी कुराहरू छन् त, के गर्न हुने के नगर्न हुने भनेर कानुनी कुराहरू सिके भनेर यसरी लिङ्क गराउँदै जाने हो क्या। र अन्तिममा हो विश्व त के छ, नयाँ नयाँ ज्ञानमा, नयाँ नयाँ अभ्यासमा, नयाँ नयाँ प्रविधिमा भएको कारणले विद्यार्थीहरूलाई थप जानकारी बनाउनका लागि के बनाउनको लागि, मजबुत बनाउनको लागि नवीनतम प्रविधिको प्रयोगमा अभ्यास गर्न थाले भनेपछि ठ्याक्क सुनिन्छ कि एउटा कथा बनाउने आफैले। र 1 2 3 4 5 6 7 8 मैले त इजिली एक पटकमा सम्झेको। मैले यही कुरा, सुरुमा ज्ञान हुन पर्यो, ज्ञान भएपछि पस्किन सक्नु पर्यो विद्यार्थीलाई, त्यो शिक्षण विधि हो। विषय वस्तुको ज्ञान हुन पर्यो, विद्यार्थीलाई पस्किन सक्नु पर्यो, पस्किने भनेको शिक्षण विधि हो। विद्यार्थीलाई पस्किँदा पनि विद्यार्थीले बुझ्लान् नबुझ्लान् उनीहरूको मनोभावना बुझिदिनु पर्यो। ल पहिला विषय वस्तुको ज्ञान पनि भयो, शिक्षण पनि गरियो, मनोभावना पनि बुझियो। तर मनोभावना बुझेपछि तिनीहरूकै मनोभावना अनुसार कक्षा कोठा व्यवस्थापन गर्ने, सिकाइ वातावरण निर्माण गर्नु पर्यो हो। यति भएपछि उनीहरूसँग के हुने, नजिक हुने, घुलमिल भएर हो एक आपसमा सूचना आदान प्रदान गर्ने र सहकार्य गर्ने वातावरण निर्माण गर्ने। त्यति भइसकेपछि अनि विद्यार्थीसँग के भयो, ज्ञान पनि बटुलियो होइन, शिक्षण पनि गरियो, विद्यार्थीको भावना पनि बुझियो, वातावरण व्यवस्थापन गर्ने होइन, त्यसपछि कक्षा कोठा व्यवस्थापन पनि गरियो। त्यही गरिसकेपछि एक आपसमा सहकार्य गर्ने, सञ्चार सूचना आदान प्रदान गरिसकेपछि अब शिक्षकलाई त्यतिले मात्रै त पुगेन, निरन्तर सिकाइ गर्नु पर्यो र आफू झन् दक्ष शिक्षक हुनका लागि पेसागत विकास गर्नु पर्यो। अनि शिक्षणमा लागिसकेपछि अब शिक्षण के गर्न हुने के नगर्नु हुने भन्ने कानुनी आधारहरू, आचार संहिताहरू जान्न पर्यो। त्यतिले मात्रै शिक्षक पूर्ण हुँदैन होइन। अनि शिक्षकले नवीनतम परिवेश अनुसार नयाँ नयाँ प्रविधिको के हुनु पर्यो, नयाँ नयाँ प्रविधिको ज्ञान लिन आवश्यक छ भनेर एकदमै 8वटा बुँदा सजिलै सक्नुहुन्छ होला। ज्ञान बटुलेपछि शिक्षण गर्न गयो, शिक्षण गरेपछि विद्यार्थीको मनोभावना बुझ्यो, त्यति विद्यार्थीको मनोभावना बुझिसकेपछि उनीहरूको भावना अनुसार कक्षा कोठा व्यवस्थापन गर्यो होइन। कक्षा कोठा व्यवस्थापन गरेपछि अनि उनीहरूसँग के भयो हो, नजिक भयो, उनीहरूको कुरा लियो, आफ्नो कुरा दियो, सञ्चार सहकार्य गर्यो होइन। त्यसपछि त्यसलाई अझ बढावा दिन निरन्तर सिकाइतिर गयो र शिक्षकले के गर्न हुने के गर्न नहुने भनेर कानुनी आधार सिक्यो। र अन्तिममा सधैँ यो संसार त परिवर्तनशील छ, परिवर्तनशील संसार अनुसार नयाँ नयाँ प्रविधिहरूको प्रयोग गर्दै अगाडि बढ्दै जाने भनेपछि 8वटा पोइन्ट बुझ्नुभयो। अब म यतातिर धेरै भोलिन, इम्पोर्टेन्ट भएको कारणले यो तरिकाले बुदाहरू सम्झन सक्छु सर। हो एकदमै यो तरिकाले बुदा सम्झन सकिन्छ। एकजना व्यक्ति ज्ञान लियो, ज्ञान लिएपछि अनि शिक्षण गर्यो, शिक्षण गरिसकेपछि विद्यार्थीको भावना अनुरूप अगाडि बढ्यो। अनि विद्यार्थीको भावना बुझेपछि कक्षा कोठामा राम्रो व्यवस्थापन गर्यो होइन। त्यसपछि विद्यार्थीहरूसँग नजिक भएर सञ्चार सहकार्य गर्यो होइन। त्यति भइसकेपछि विद्यार्थीहरूसँग सञ्चार सहकार्य गरिसकेपछि अनि शिक्षकले निरन्तर रूपमा लागिरहनु पर्यो, निरन्तर सिकाइ पेसागत विकास गर्नु पर्यो। अनि शिक्षकले त्यति मात्रै नभइकन के गर्नु पर्यो, के गर्नु हुने के नगर्नु हुने भनेर आचार संहिताहरू, कानुनहरू जान्नु पर्यो। अनि अन्तिममा समय बदलिँदो छ, परिस्थिति बदलिँदो छ, त्यही अनुसारको नवीनतम प्रविधिको सिपको विकास गर्नु पर्यो भनेर यसरी थोरै आफूले भाषा मिलाएर ठ्याक्क लेख्नु त चट्टै सम्झिन सकिन्छ। मलाई त केही गाह्रै छैन, 1 2 3 4 5 6 7 8 पहिल्यै प्रयासमा लिङ्क गराउँदै पढायो
सके है तपाईहरु पनि सक्नुस् है त झुकिने नै छैन यो बुदागतै रूपमा जान्नुपर्छ अझ आयोग पढ्नेले त स्पष्ट जान्नुपर्छ म अर्कोतिर गएँ अब म एउटा नयाँ टपिकतिर गएँ ल शिक्षकको पेशागत विकास शिक्षकको पेशागत विकास सम्बन्धमा म केही कुरा भन्दैछु अब प्राविधिक विभागले त शिक्षकको पेशागत विकास भनेको के हो शिक्षकको पेशागत विकासका लागि के गर्नुपर्छ भनेर आइरहेको छ आउँछ क्वेशन यसरी पेशागत विकास गर्नका लागि के गर्नुपर्छ भनेर प्राविधिक विभागमा आउँछ अर्को माविले कसरी आउँछ भने शिक्षकको पेशागत विकासमा शिक्षकको पेशागत विकासमा अत्यावश्यक वस्तुहरू के हुन् उल्लेख गर्नुहोस् पेशागत विकासका लागि र पेशागत विकासका लागि चाहिने हो तालिम सिपलाई हो सहज रूपमा उपलब्ध गर्नका लागि हैन नेपाल सरकारले के गर्नु पर्ला अथवा शिक्षकको पेशागत अभिवृद्धिका लागि अपनाउनु पर्ने रणनीति कार्यकौशलहरू के हुन सक्छन् उल्लेख गर्नुहोस् भनेर आउन सक्छ पहिला यी शिक्षकको पेशागत विकासमा के चाहिने रहेछ भनेर तपाईहरुले जान्नुस् है त शिक्षकको पेशागत विकासका लागि चाहिने एउटा के होला तपाईलाई मैले हिजो भनिसके तालिम निरन्तर हुनुपर्छ निरन्तर के हुनुपर्छ तालिम हुनुपर्छ शिक्षकको पेशागत विकासका लागि निरन्तर तालिम अथवा प्रशिक्षण कार्यशाला गोष्ठी आदि हुनु पर्यो सुरुमा है त अनि शिक्षकको पेशागत विकासका लागि स्वअध्ययन कार्यमूलक अनुसन्धान शिक्षकको योग्यता शैक्षिक योग्यता वृद्धि गर्नु पर्यो शिक्षकको पेशागत विकासका लागि हैन हाम्रो हुन्छ नि शैक्षिक योग्यताहरू के गर्नु पर्यो वृद्धि गर्नु पर्यो शिक्षकको पेशागत विकासका लागि अर्को पनि जरुरी छ शिक्षकले के गर्नु पर्यो स्व अध्ययन गर्नु पर्यो एक्सन रिसर्च तपाईहरुले जान्नुभयो शिक्षकले कार्यमूलक अनुसन्धान गर्नु पर्यो एक्सन रिसर्च मात्रै हैन केस स्टडी घटना मामला अध्ययन केस स्टडी मामला अध्ययन लगायतका अनुसन्धानात्मक कामहरू गर्नु पर्यो हो नेक्स्ट पेशागत विकासका लागि सहकार्य गर्नु पर्यो सहपाठीहरु बीच के गर्नु पर्यो सहकार्य एउटाले जानेको अर्कालाई भन्ने अर्कालाई दिने विषयवस्तु पस्कने अर्काले जानेको अर्कालाई पस्कने सहकार्य पनि गर्नु जरुरी छ सहकार्य र समन्वय अनि नवीनतम प्रविधिको प्रयोग आईसीटी को प्रयोग नवीनतम प्रविधिको प्रयोग गर्नु पर्यो नवीनतम प्रविधिको के गर्नु पर्यो प्रयोग गर्नु पर्यो अर्को छलफल भ्रमण अन्तर्क्रिया
अनुभव आदान प्रदान गर्नु पर्यो, के गर्नु पर्यो, के गर्नु पर्यो, छलफल गर्नु पर्यो, भ्रमण भ्रमण गर्नु पर्यो, विभिन्न किसिमका शैक्षिक भ्रमणहरू, अवलोकन भ्रमण गर्ने, अवलोकन अनुभव आदान प्रदान गर्ने, अन्तर्क्रिया गर्ने, अनुभव आदान प्रदान, अन्तर्क्रिया, आदि गर्नु जरुरी छ शिक्षकले, है त। स्वमूल्याङ्कन एकदम महत्त्वपूर्ण। मैले कस्तो पढाएँ, मैले पढाएर विद्यार्थी सेटिस्फाई भयो कि भएन, उद्देश्य हासिल भयो कि भएन, स्वमूल्याङ्कन गर्नु पर्यो शिक्षकले। र शिक्षकको पेशागत विकासका लागि बाह्य सुपरिवेक्षण पनि हुन जरुरी छ। स्वमूल्याङ्कन, बाह्य सुपरिवेक्षण, बाह्य सुपरिवेक्षण, यो पनि जरुरी छ, बाह्य सुपरिवेक्षण। अनि शिक्षकको पेशागत विकासका लागि नै हो अहिले हामीले जे गरेका हौं त्यो के अध्यापन, अनुमति पत्रको व्यवस्था, अध्यापन अनुमति पत्रको व्यवस्था पनि यो शिक्षकको पेशागत विकासकै लागि हो भन्ने सम्झनु तपाईहरुले। अध्यापन अनुमतिको पत्रको व्यवस्था पनि। अनि निरन्तर पेशागत विषय, यसको लागि निरन्तर के चाहिन्छ, निरन्तर पृष्ठपोषणको पनि जरुरी छ। यो ठिक छ, यसलाई यसरी गर्ने हो, निरन्तर पृष्ठपोषण आदि चाहियो। कार्यमूलक अनुसन्धान अनि अर्को यो मामला अध्यापन हुन्छ। यो एक्सन रिसर्च र उ भयो हैन, केस स्टडी भयो जस्तो लाग्यो। निरन्तर अभ्यास पनि होला नि। शिक्षकको पेशागत विकास भन्नाले, शिक्षकको पेशागत विकास भन्नाले शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउन, शिक्षकको ज्ञान अभिवृद्धि गर्ने, शिक्षकको सिप अभिवृद्धि गर्ने, शिक्षकको शिक्षण सिकाइ कला हो, शिक्षकको शिक्षण सिकाइ कला अभिवृद्धि गर्ने यो प्रक्रियालाई शिक्षकको पेशागत विकास भनिन्छ भनेर भन्नु पर्यो। शिक्षकको पेशागत विकास भन्नाले शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउन, उद्देश्यमूलक बनाउनका लागि शिक्षकको ज्ञानको अभिवृद्धि गर्ने, शिक्षकको सिपको अभिवृद्धि गर्ने, शिक्षकको शिक्षण कलाको अभिवृद्धि गर्नुलाई नै शिक्षकको पेशागत विकास भनिन्छ भनेर बुझ्नु पर्यो। कति सजिलो छ, के छुटाउनु भएन, ज्ञान, सिप हो, शिक्षण गर्ने कला, दक्षता अभिवृद्धि गर्नु नै शिक्षकको पेशागत विकास हो। शिक्षण सिकाइलाई उद्देश्यमूलक बनाउन, शिक्षण सिकाइलाई प्रभावकारी बनाउनका लागि हो। शिक्षकको के छुटाउनु भएन, ज्ञान, शिक्षकको सिप, शिक्षकको शिक्षण गर्ने कला, दक्षता, शिक्षकको दक्षता अभिवृद्धि गर्नु नै हो। ज्ञान, सिप, शिक्षण गर्ने कला र शिक्षकको दक्षता अभिवृद्धि गर्नु नै शिक्षकको पेशागत विकास हो। सहज छ, तपाईलाई यहाँभन्दा धेरै कुरा भन्नु परेन। अब शिक्षकको पेशागत विकास त तपाईहरुले स्पष्ट बुझ्नुभयो, यसमा कुनै समस्या भयो जस्तो लाग्दैन। शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउन, शिक्षण सिकाइ प्रक्रियालाई उद्देश्यमूलक बनाउन,
र शैक्षिक उद्देश्य सहज रूपमा हासिल गर्नका लागि शिक्षकको ज्ञान अभिवृद्धि गर्नु, शिक्षकको सिप अभिवृद्धि गर्नु, शिक्षकको शैक्षणिक कला अभिवृद्धि गर्नु हो, शिक्षकको पेशागत दक्षता अभिवृद्धि गर्नु नै शिक्षकको पेशागत विकास गर्नु हो। सजिलो एन्सर। के छुटाउनु भएन? ज्ञान, सिप, शैक्षणिक कला, दक्षता, कौशल यसको अभिवृद्धि गर्नु नै शिक्षकको पेशागत विकास गर्नु हो। शिक्षकको पेशागत विकासका लागि निम्न कुराहरू अत्यावश्यक छन्। निरन्तर अभ्यास पनि चाहियो। यी कुराहरू यहाँ जोडिन्छ। निरन्तर अभ्यास छैन, निरन्तर तालिम प्रशिक्षण, पृष्ठ पठन छ सर, अभ्यास छैन। निरन्तर जोड्न सक्नुहुन्छ है। अब शिक्षकको पेशागत विकासको लागि सुरुमा निरन्तर तालिम चाहियो, निरन्तर प्रशिक्षण चाहियो, निरन्तर के चाहियो? कार्यशाला चाहियो, निरन्तर हो। अनि शिक्षकलाई सम्पूर्ण किसिमका क्रियाकलापहरूमा पूर्ण सहभागिता चाहियो। शिक्षक एउटा शैक्षणिक क्रियाकलापमा पूर्ण सहभागिता पनि चाहियो। के चाहियो रे? शैक्षणिक क्रियाकलापमा के हुनु पर्यो? पूर्ण सहभागिता भएन भने, शैक्षणिक क्रियाकलापहरूमा पूर्ण सहभागिता भएन भने पक्कै पनि शिक्षकको के हुन सक्दैन? पेशागत विकास हुन सक्दैन। र शिक्षकको पेशागत विकास हुनका लागि निरन्तर तालिमको व्यवस्था, निरन्तर प्रशिक्षण कार्यशालाहरूको व्यवस्था हुनु पर्यो। शैक्षिक योग्यताको अभिवृद्धि गर्नु पर्यो हैन। सो अध्ययन गर्नु पर्यो शिक्षकले हो। सो अध्ययन गर्न सक्नु पर्यो। आफैले अध्ययन गर्ने हो। वो विषयवस्तुहरू, विभिन्न सन्दर्भ सामग्रीहरू पढ्ने, सकिएन पाइएन गुगल सर्च गर्ने, अनि त्यसपछि कार्यमूलक अनुसन्धानहरू, मामला अध्ययनहरूदेखि लिएर शिक्षकले विभिन्न अनुसन्धानात्मक कार्यहरू गर्ने। शिक्षकले हो सम्बन्धित विषयवस्तुहरूमा के गर्ने? छलफल गर्ने, आफ्ना अनुभवहरू सहपाठीहरू बीच आदान प्रदान गर्ने हो। सहपाठीहरूका बीच अथवा माथिल्लो निकाय तल्लो निकाय हुन्छ नि, तिनीहरूसँग अन्तर्क्रियात्मक कार्यक्रमहरू राख्ने र शिक्षाका हरेक किसिमका गतिविधिहरूमा, शैक्षणिक कार्यविधिसँग सम्बन्धित हरेक किसिमका क्रियाकलापहरूमा पूर्ण सहभागिता जनाउने हो। अनि तपाईले भने जस्तो निरन्तर अभ्यास गर्ने शिक्षक भइहाल्यो। एक अर्कामा सहकार्यको भावनाको विकास गर्ने, आफूले जानेको अरूलाई दिने, आफूले नजानेको अरूबाट लिने, यस्तो सहकार्यको भावनाको पनि विकास गर्नु पर्यो। तपाईहरुलाई यो त मैले भन्नै पर्दैन। नवीनतम प्रविधिको प्रयोग गरिरहनु भएको छ। तपाईहरुले एप्लिकेसन प्रयोग गर्नुभयो युनियन एजुकेसनको, जुम प्रयोग गर्न जान्नुभयो यो कोभिड पछि, नवीनतम प्रविधिको प्रयोग भएको हो। गुगल सर्च गरेर विभिन्न किसिमको ई लाइब्रेरीबाट आफूलाई चाहिने अत्यावश्यक विषयवस्तुहरू लिने नवीनतम प्रविधिको प्रयोग भयो। अनि स्वमूल्याङ्कन पनि गर्न सक्नु पर्यो शिक्षकले। मैले तपाईहरुलाई पढाएँ, मैले पढाएको तपाईहरु बुझ्नु भयो कि बुझ्नु भएन, मैले राम्रोसँग विषयवस्तुहरू प्रस्तुत गर्न सके कि सकिन हैन, उद्देश्य हासिल गर्न सक्ने परिवेश छ कि छैन, यो कुराहरू स्वमूल्याङ्कन पनि गर्नु पर्यो। र यति मात्रै हैन, शिक्षकको पेशागत अभिवृद्धिका लागि बाह्य सुपरिवेक्षक अरूले पनि के गर्दिनु पर्यो? निगरानी राख्नु पर्यो हो। अरूले पनि के गर्दिनु पर्यो? हो, नियमन गर्नु पर्यो। अनि अनुगमन, ध्यान अनुमति पत्रको व्यवस्थाले नै सुपरभिजन गर्ने, पेशागत विकास गराएको छ है। पेशामा छिर्न भन्दा अगाडि हामीले शिक्षण सम्बन्धी ज्ञान लियौं त, अध्यापन अनुमति पत्र पढेर। अध्यापन अनुमति पत्र लिनु भनेको शिक्षण सिकाइ क्वेशन के हो नि सर? क्वेशन केही पनि हैन। शिक्षकको पेशागत विकासमा चाहिने अत्यावश्यक विषयवस्तुहरू के हो त्यो हो। पेशागत विकास हुनका लागि के कुरा आवश्यक छ भन्ने कुरा हुन। अहिले क्वेशन केही पनि हैन। अहिले मैले छलफल मात्रै गरिरहेको छु। र अर्को अध्यापन अनुमति पत्रको व्यवस्था र निरन्तर के पृष्ठपोषणको व्यवस्था, यी कुराहरू महत्त्वपूर्ण कुराहरू हुन् है त। के हुन् भन्ने कुरा त तपाईले थाहा पाउनुभयो है। एउटा शिक्षकले आफ्नो पेशागत विकास कसरी गर्न सक्छ भन्ने पनि प्रश्न आउँछ सर। यो हेलो सर, सर लेखाउँदै हुनुहुन्छ?
सर शिक्षकको लेख्नु भएको होइन र शिक्षा मात्रै भयो शिक्षकको सरले हाम्रो भाषा सुनिरहनु भएको समस्या लाग्यो सर अनम्युट म्युट आउँछ कि किनभने ल शिक्षकको पेशागत विकास गरी शिक्षण पेशालाई थप सम्मानित मर्यादित र कार्यमुखी बनाउन अवलम्बन गरिने उपायहरू भनेर आयो ल अब शिक्षकको पेशागत विकास गरी शिक्षण पेशालाई थप सम्मानित मर्यादित र कार्यमुखी बनाउन अवलम्बन गरिने उपायहरू लेख्नुहोस् भने है त शिक्षकको नयाँ मार्फत सर कता जानुभयो हेलो सर आउनुहुन्छ शिक्षकको सर हजुरले भन्दै लेख्दै गर्नु न हामीलाई लेख्न सजिलो हुन्छ नि हजुरले छेक्नु भए पनि
सर हजुरले अनम्युट रहेछ एकचोटि म्युट रहेछ अनम्युट गर्नुहोस् त ए शिक्षकको पेशागत शिक्षकको पेशागत विकासको मूल उद्देश्य शिक्षकलाई पेशाप्रति थप जिम्मेवार र सृजनशील बनाई प्रभावकारी शिक्षण मार्फत प्रभावकारी शिक्षण सिकाइ मार्फत शैक्षिक लक्ष्य सहज तरिकाले हासिल गर्नु हासिल गर्नु शिक्षकको पेशागत विकासका लागि निम्न पक्षहरू अपरिहार्य छ। तिनै 8 बुँदा लेखे पनि पाइन्छ। सक्षमताका लागि शिक्षकको तिनै त्यही भएर मैले सुरुमा सक्षमता पढाएको त्यही कारणले हो। तपाईहरुले हिजो बुझ्नु भएन होला, अन्तिमको टपिक सुरुमा पढाएको सरले के गरेको भन्नुभयो होला। पहिला त्यो पढेर जानेपछि यो इकाइमा तपाईहरु धेरै कुरामा स्पष्ट हुनुहुन्छ। अब सुन्नुहोस्, शिक्षकको विषयवस्तु सम्बन्धी ज्ञानको अभिवृद्धि गर्नु, शिक्षण सिप कला र कार्यकौशलको अभिवृद्धि गर्नु र दक्षताको अभिवृद्धि गर्नुलाई शिक्षकको पेशागत विकास भनिन्छ। शिक्षकको पेशागत विकासको मूल उद्देश्य शिक्षकलाई पेशाप्रति थप जिम्मेवार र सृजनशील बनाई प्रभावकारी शिक्षण सिकाइ मार्फत शैक्षिक लक्ष्य सहज तरिकाले हासिल गर्नु हो। शिक्षकको पेशागत विकासका लागि निम्न पक्षहरू के छन्? अपरिहार्य भनेको निम्न पक्षहरू आवश्यक छ का भन्न खोजेको। निम्न पक्षहरूमा तिनै 8 वटा बुँदाहरू आवश्यक छ भनेर लेखिदिन सक्नुहुन्छ के हो? निम्न पक्षहरू के छ? अपरिहार्य छ भनेर तिनै 8 वटा पक्ष पनि लेख्न सक्नुहुन्छ। तर तिनलाई मात्रै नभइकन मैले अहिले यहाँ लेखेका कुराहरू लेखेँ है त। तिनै 8 वटा सक्षमता लेख्दिन नि सक्नुहुन्छ यी कुराहरू अपरिहार्य छ भनेर। अर्को अब यी अपरिहार्य कुराहरू 8 वटै पक्ष लेख्न पनि सकिन्छ। 8 वटा पक्ष त सजिलै लेख्नुभयो। शिक्षकको पेशागत विकासका लागि ती 8 वटा सक्षमता अभिवृद्धि गर्नु जरुरी छ त लेखिहाल्नुभयो। त्यो बाहेकका विषयवस्तुहरू मैले यहाँ समावेश गर्दिएँ है। निरन्तर तालिम र
कार्यशालामा पूर्ण सहभागिता। नम्बर 2 शैक्षिक योग्यता अभिवृद्धि। नम्बर 3 स्व अध्ययन र निरन्तर अभ्यास। कार्यमूलक अनुसन्धान। कार्यमूलक अनुसन्धान, मामला अध्ययन, अध्ययनको प्रयोग। कार्यमूलक अनुसन्धान, मामला अध्ययनको प्रयोग। अरु पनि प्रयोग गर्न सकिन्छ। पेशागत समूह निर्माण। यो पेशागत समूह निर्माण भन्नाले कस्तो सर? मूल्याङ्कन र बाह्य सुपरिवेक्षण। निरन्तर पृष्ठपोषण। निरन्तर पृष्ठपोषण, निरन्तर सहयोग, अभ्यास, सहकारी र सञ्चार। आठ अध्यापन अनुमति पत्रको व्यवस्था। सर 9 नवीनतम प्रविधिको प्रयोग। नवीनतम प्रविधिको प्रयोग। स्टूडेंट ने बोलेगा देखिए ना, देखिए देखिए सर नवीनतम प्रविधिको प्रयोग। हेलो सर सर यो पेशागत समूह निर्माणको बारेमा भन्नुहुन्छ सर? सिकारुको सरले हाम्रो भोइस सुनिरहनु भएकै छैन। देखिएको छ 10 नम्बर। त्यस्तै लागिरहेछ। और फिर भी मम्मी लाई दिन्छ त्यहाँ मिस स्कुल पाएको छ 10 नम्बरको देखेन है, यहाँ म माथि लेख्छु।
उताको भोइस नसुनेर चाहिँ एकैछिन है म इन गरेर फेरि जोइन गर्छु। देखिएन त ठिक छ सर, बोल सुन्नु भएको छ? सर देखिनु भएको छ तर कोड देखिएन? देखिएको छ सर। देखे अब सुन्नुहोस् है, शिक्षकको पेशागत विकास गरी शिक्षण पेशालाई थप सम्मानित, मर्यादित र कार्यमुखी बनाउन। अब सम्मानित र कार्यमुखी बनाउने कुरा पनि चाहियो। यसरी पेशागत विकास गर्न पर्यो। यहाँ त दुईटा क्वेशन छन् हो। शिक्षकको पेशागत विकास गरी पेशागत विकासका लागि यी कुरा चाहियो। अब पेशालाई थप के गर्नका लागि सम्मानित, मर्यादित र कार्यमुखी बनाउन अवलम्बन गरिने उपायहरू लेख्नुहोस् भन्यो। थप सम्मानित बनाउन के गर्नुपर्छ, मर्यादित बनाउन के गर्नुपर्छ नि लेख्नु पर्यो क्या। यहाँ त हेर्नुहोस् है त, शिक्षकको विषय वस्तु सम्बन्धी ज्ञानको अभिवृद्धि गर्नु, कला र कार्यको दक्षताको शिक्षकको विषय वस्तु सम्बन्धी ज्ञानको अभिवृद्धि गर्नु, शिक्षण सिप, कला र कार्यकौशलको अभिवृद्धि गर्नु र दक्षताको अभिवृद्धि गर्नुलाई शिक्षक पेशागत विकास भनिन्छ। शिक्षकको पेशागत विकासको मूल उद्देश्य शिक्षकलाई पेशाप्रति थप जिम्मेवार र सृजनशील बनाई प्रभावकारी शिक्षण सिकाइ मार्फत शैक्षिक लक्ष्य सहज तरिकाले हासिल गर्नु हो। शिक्षकको पेशागत विकासका लागि निम्न पक्षहरू अपरिहार्य छ। पेशागत विकासका लागि निम्न कुराहरू जान्नु पर्यो है त। देखिनु भएको छ हजुरहरूले अक्षर? देखिएको छ सर। सुरुमा के चाहियो त? शिक्षकको पेशागत विकासका लागि हामीलाई निरन्तर तालिम, प्रशिक्षण, कार्यशाला, पुनः सहभागिता चाहियो। हाम्रो शैक्षिक योग्यता अभिवृद्धि गर्नु पर्यो। हामीले स्व अध्ययन र निरन्तर अभ्यास गर्नु पर्यो। कार्यमूलक अनुसन्धान, मामला अध्ययन आदिको प्रयोग गर्नु पर्यो। पेशागत समूह निर्माण गर्नु पर्यो। यो पेशागत समूह निर्माण गरे भन्नुहुन्छ सर। जस्तै इङ्ग्लिसका शिक्षकहरूको छुट्टै नेल्टा छ नि, नेल्टा नेपाल ल्याङ्ग्वेज टिचर्स एसोसिएसन भन्ने पेशागत समूह निर्माण होइन? त्यो स्ट्यान्ड जस्तै साइन्सको त प्राविधिक के अरे शिक्षक समाज छ नि, प्राविधिक मैत्री शिक्षक समाज भन्ने, त्यो पनि पेशागत समूह निर्माण हो। कुरा बुझ्नुभयो? हजुर। अथवा इङ्ग्लिसहरूको टिचरहरूको एउटा समूह निर्माण गर्छ, त्यो के हो? पेशागत समूह निर्माण हो क्या। म्याथमेटिक्सका टिचरहरूको छुट्टै एसोसिएसन छ, साइन्सका टिचरको साथ छ नि छुट्टै एसोसिएसन छ, त्यो भनेको पेशागत समूह निर्माण हो। कुरो बुझ्नुभयो? पेशागत समूह निर्माण यस सर हो। स्वमूल्याङ्कनका बाह्य पर्यवेक्षण, निरन्तर पृष्ठपोषण, सहयोग, सहकार्य र सञ्चार, अध्यापन अनुमति पत्रको व्यवस्था, नवीनतम प्रविधिको प्रयोग, सिकारुको मनोविज्ञानको अध्ययन, यो भयो भने महासङ्घ पेशागत भन्दा पनि त्यो
यहाँ कोर्स हुनुभएको म्युट हुनुभयो सर। कोर्स दिएको कसले यहाँ सरलाई म्युट गर्नु भएको छ है, त्यस्तो नगर्नु है। ल यस्तो नगराउनु हो साथीहरु, डिस्टर्ब भइरहन्छ क्लास, एकदम रफ्तारमा चलाउनु। तपाईहरु आफै बुझ्ने यतिको सबै शिक्षित हुनुहुन्छ यहाँ, मैले भन्नुपर्ने केही नै हैन। मैले के भने शिक्षकको पेसालाई मर्यादित र सम्मानित बनाउन के गर्नुपर्छ त्यो पनि जान्नु पर्यो सर 4 नम्बरको सर 4 नम्बरको कार्यमूलक अनुसन्धान भनेको एक्सन रिसर्च हामी पढिँदै छ। एक्सन रिसर्च भनेको जस्तै तपाईले पढाएको प्रिपोजिसन विद्यार्थीले जानेनन् भने त्यो प्रिपोजिसन किन जानेनन्, अब तिनीहरूलाई कसरी सिकाउने भनेर एउटा कार्यमूलक अनुसन्धान एक्सन रिसर्च बुझ्नु भएको छ। एक्सन रिसर्च भनेको पढ्नुभयो तपाईले एक्सन रिसर्च हजुर सर। कलेजहरुमा हो, त्यो एक्सन रिसर्चलाई के भनेको कार्यमूलक अनुसन्धान गर्नु पर्यो। अनि केस स्टडी भनेर गरेर आउनुभयो तपाईले, विद्यार्थीको केस स्टडी मामला हो, यसको प्रयोग गर्नु पर्यो भन्न खोजेको के कति इजी छ हेर्नु त। एक्सन रिसर्च केस स्टडी गर्नु पर्यो शिक्षकले आफ्नो पेशालाई के बनाउनका लागि, पेशागत विकास गर्नका लागि है। एक्सन रिसर्च र केस स्टडीको विषयमा पछि अध्ययन गरिँदैछ क्या है यही युनिटमा। सर नेट लो भएर होला हाम्रो केही देख्दैन, बोर्ड पनि केही देख्दैन, बोलेको काटेर आइरहेको छ। पेशागत विकासलाई थप सम्मानित मर्यादित र कार्यमुखी बनाउन निम्न के भएर अपनाउनु पर्छ है त। शिक्षकको पेशागत विकासलाई थप सम्मानित मर्यादित र कार्यमुखी बनाउन निम्न रणनीतिहरू अपनाउनु पर्छ। एउटा भन्ने लेख्दै गर्नु नि। एउटा हो पेशागत आचार संहिताको पालना। पेशागत आचार संहिताभित्र त समयको पालनादेखि लिएर होइन त्यहाँ विभिन्न विषयवस्तुहरू छन्। पेशागत आचार संहिताको पालना गर्नु पर्यो सम्मानित बनाउनका लागि। निरन्तर अन्तर्क्रिया शिक्षक विद्यार्थी अभिभावक बीच निरन्तर शिक्षक विद्यार्थी अभिभावक र समुदाय पनि हो है, समुदाय पनि हो। शिक्षक विद्यार्थी अभिभावक र समुदाय बीच निरन्तर अन्तर्क्रिया सहकारी र समन्वय त्यो भयो भने पनि पेशा मर्यादित हुन्छ। किनकि अभिभावकले पनि देखेका कुरा भन्छन्, विद्यार्थीले पनि देखेका कुरा भन्छन्। शिक्षक विद्यार्थीहरू बिचको सम्बन्ध यो सम्बन्ध सुमधुर भइसकेपछि पेशा मर्यादित हुन, कतिपय समुदायले शिक्षकलाई गन्दै गरेन भने पनि त्यहाँ पेशा मर्यादित हुँदैन। ओहो तपाईहरु को होस्ट पाएकोले पनि हल्ला गरिदिनु पर्यो है।
पेशागत आचार संहिताको पालना गर्नु पर्यो। शिक्षक विद्यार्थी अभिभावक समुदायबिच निरन्तर अन्तर्क्रिया सहकार्य र के हुनु पर्यो, समन्वय हुनु पर्यो। सर क्लियरै आएको छैन, केही पनि देखिएकै छैन। देखिएको छैन। देखिरहेको छ सर। क्लियर छ। एकदम क्लियर। ल अब साथीले आफैले आफ्नो नेट आफ्नो डिभाइस आफै चेक गर्नु होला है। तपाईँकोमा समस्या रहेछ, मेरोमा रहन्छ। अब अर्को, पेसालाई सम्मानित र के गराउनका लागि, मर्यादित बनाउनका लागि नतिजामुखी क्रियाकलाप सञ्चालन हुनु पर्यो सधैँ। शिक्षकले राम्रो नतिजा निकाल्यो भने पक्कै पनि के हुन्छन्, अभिभावकहरू खुसी हुन्छन्, उनलाई सम्मान गर्छन्। नतिजामुखी क्रियाकलाप सञ्चालन र सृजनशील कार्यमा शिक्षकको संलग्नता भयो भने पक्कै पनि कार्यमुखी हुन्छ शिक्षण, पक्कै पनि शिक्षण नतिजामुखी हुन्छ, पक्कै पनि शिक्षण मर्यादित हुन्छ। नतिजामुखी क्रियाकलाप सञ्चालन र सृजनशील कार्यमा शिक्षक संलग्न भयो भने पक्कै पनि शिक्षण पेसा सम्मानित हुन्छ है। महत्त्वपूर्ण यो तपाईहरुले अहिलेसम्म लेख्नु भएको पढ्नु भएको छैन। यहाँ यस्ता किसिमका क्वेशनहरु आउँछन् के सिधै मात्रै पढ्नुहुन्छ तपाईहरु। ल पेशागत आचार संहिताको पालना गर्नु पर्यो। शिक्षक विद्यार्थी अभिभावक समुदायबिच निरन्तर अन्तर्क्रिया सहकार्य र समन्वय हुनु पर्यो। नतिजामुखी क्रियाकलाप सञ्चालन र सृजनशील कार्यमा के हुनु पर्यो, संलग्नता हुनु पर्यो। अब अर्को उत्तरदायित्व, जवाबदेही र उत्तरदायित्व अथवा पेशागत रूपमा पेशागत जवाबदेही र उत्तरदायित्व। पेशागत जिम्मेवारी उत्तरदायित्वको वहन। सही भन्नुभयो। वहन गर्नु भनेको थाहा छ? पेशागत जिम्मेवारी र उत्तरदायित्वको वहन। यसमा पारदर्शिता पनि आउँछ सर शिक्षकको। पारदर्शी हुन पर्यो, कर्तव्यनिष्ठ हुन पर्यो, लगनशील हुन पर्यो। यी कुराहरू आए। त्यही नै छ त। के हुनु पर्यो शिक्षक पहिलो पेशा मर्यादित हुनको लागि आफू शिक्षक के हुनु पर्यो, दक्ष हुनु पर्यो। लगनशील मेहनती। त्यसैले लगनशील र मेहनती हो। अनुशासित, कर्तव्यनिष्ठ, ईमानदार। के हुन्छ लेख्नुहोस्। आज के लेखिन्छ थप्नुहोस् त। यसरी शिक्षक विषयगत रूपमा पनि दक्ष हुनु, विषय वस्तुमा दक्ष हुनु पर्यो। त्यसरी यहाँ अब हामी सकिन्छ त 5 नम्बरको क्वेशन लामो भएन यो। यसरी शिक्षकको पेशागत विकासमा शिक्षकले समन्वयात्मक भूमिका खेली लक्ष्य उन्मुख कार्यमा संलग्न हुनु जरुरी देखिन्छ। लक्ष्य उन्मुख कार्यमा
जरुरी देखिन्छ भन्नु पर्यो। है त एकजनाले सर्व पढ्नु त सबैले लाभान्वित हुने तरिकाले सर म पढम हजुरले धेरै पटक अब अरूलाई चान्स दिनुहोस्। हस्। नेक्स्ट वाला नयाँ साथीहरु अहिलेसम्म नपढ्नु भएकोले पढ्नु तर सर र बुझ्ने गर्ने साथीहरुले ल सर म पढ्छु। हस् कमन क्वेशन छ शिक्षकको पेशागत विकासलाई थप सम्मानित मर्यादित र कार्यमुखी बनाउन निम्न रणनीतिहरू अपनाउनु पर्दछ। नम्बर 1 मा छ पेशागत आचार संहिताको पालना। नम्बर 2 शिक्षक विद्यार्थी सुरुदेखि नै पढ्नु भएको खै माथिबाट छ पढ्छु सर। शिक्षकको पेशागत विकास गरी शिक्षण पेशालाई थप सम्मानित मर्यादित र कार्यमुखी बनाउन अवलम्बन अपनाउने गरी उपायहरू लेख्नुहोस् भनेको छ। शिक्षाको विषयवस्तु सम्बन्धी ज्ञानको अभिवृद्धि गर्न शिक्षण सिप कला र कार्य कौशलको अभिवृद्धि गर्नु र दक्षताको अभिवृद्धि गर्नुलाई शिक्षाको पेशागत विकास भनिन्छ। भन्नु शिक्षाको पेशागत विकासको मूल उद्देश्य शिक्षकलाई पेशाप्रति थप जिम्मेवार र सृजनशील बनाई प्रभावकारी शिक्षण सिकाइ मार्फत शैक्षिक लक्ष्य सहज तरिकाले हासिल गर्नु। शिक्षाको पेशागत विकासका लागि निम्न पक्षहरू अपरिहार्य छ। नम्बर 1 निरन्तर तालिम प्रशिक्षण र कार्यशालामा पुनः सहभागिता। नम्बर 2 शैक्षिक योग्यता अभिवृद्धि। नम्बर 3 कार्यमूलक अनुसन्धान मामला अध्ययनको प्रयोग। नम्बर 4 पेशागत समूह निर्माण। नम्बर 5 बाह्य सुपरिवेक्षण स्वमूल्याङ्कन। नम्बर 6 निरन्तर पृष्ठपोषण सहकार्य सहयोग र सञ्चार। नम्बर 6 अध्यापन अनुमति पत्रको व्यवस्था। नम्बर 8 नवीनतम प्रविधिको प्रयोग। नम्बर 9 सो अध्ययन र निरन्तर अभ्यास। 10 सिकारुको मनोविज्ञानको अध्ययन। अर्को क्वेशन छ शिक्षाको पेशागत विकासलाई थप सम्मानित मर्यादित र कार्यमुखी बनाउन निम्न रणनीतिहरू अपनाउनु पर्दछ। नम्बर 1 मा छ पेशागत आचार संहिताको पालना। नम्बर 2 शिक्षक विद्यार्थी अभिभावक र समुदाय बीच निरन्तर अन्तर्क्रिया सहकार्य र समन्वयन। नम्बर 3 नतिजामुखी क्रियाकलाप सञ्चालन र सृजनशील कार्यमा संलग्नता। नम्बर 4 पेशागत जिम्मेवारी र उत्तरदायित्व वहन। नम्बर 5 लगनशील अनुशासित इमानदार कर्तव्यनिष्ठ। यसरी शिक्षकको पेशागत विकासमा शिक्षकले हजुर लास्टको हजुर लास्टको र त्योभन्दा पछाडिको छुटेको छ अलिकति यो सरले मेटाइहाल्नुभयो। हजुर पेशागत नम्बर 4 मा छ पेशागत जिम्मेवारी र उत्तरदायित्व वहन। नम्बर 5 मा छ लगनशील अनुशासित इमानदार कर्तव्यनिष्ठ आदि अरू पनि हुन सक्छ जस्तै मल्टी ट्यालेन्टेड पनि हुनुपर्छ टिचर है। यसरी शिक्षकको पेशागत विकासमा शिक्षकले समन्वयात्मक भूमिका खेली लक्ष्य उन्मुख कार्यमा प्रतिबद्ध हुन जरुरी देखिन्छ। यसरी शिक्षकको के छ पेशागत विकासमा शिक्षकले समन्वयात्मक भूमिका खेली लक्ष्य उन्मुख कार्यमा प्रतिबद्ध हुन जरुरी देखिन्छ। साथीहरूले त्यहाँ टेक्स्ट गरिदिनुहुन्छ फोटो खिचिदिनुहुन्छ टिएससी प्रिपरेसन ग्रुपमा हाल्नुहुन्छ। अलिक छिटो लेख्ने बानी गर्नुहोस् ल। अर्को तालिमको महत्त्वको मैले थोरै जानकारी गराउँदैछु तपाईँलाई। सबलाई म्युट गरिदियो त विकल्प। भोलि चाहिने तपाईँहरू बिहानमा क्लास हुँदैन। भोलि 11 बजे ठ्याक्क मैले केही पढाउन सक्छु अथवा इक्जामका तौर तरिका बताइदिन सक्छु। भोलि 11 बजेको क्लास आउने हो। 31 90 78 75 41 आइडी भयो। पासकोड फ्री क्लास 11 बजे आउने। भोलि बिहानमा क्लास हुँदैन शनिबार। सर म लीला हजुर यो जुमबाट जोइन हुने हो कि एप्लिकेसनबाट त्यो तपाईले भनेको आइडीबाट जोइन हुन सकिदैन नि सर? भोलिलाई हजुर हैन भोलिलाई त आइडीबाट जोइन हुने हो। भोलिलाई 31 90 78 75 41 र एफआरई फ्री क्लास पासकोड यसमा 31 90 78 75 41
पासपोर्ट एफआरई फ्री सिएलएसएस क्लासमा जोइन हुनु भोलि 11 बजे है त ए अच्छा जुमबाट अच्छा ल भोलि बिदा भएको कारणले मैले बिहान रेस्ट गर्ने दिउँसो एकछिन तपाईहरुलाई अभ्यास गराउने हो के मेरो उद्देश्य अब तालिमको महत्त्व मैले कति मिठो तरिकाले भन्दै छु यहाँ सुन्नुहोस् तपाईहरु त खाली भोक्न मात्रै जान्नु आहा शिक्षण गर्दाखेरि शिक्षणमा जहिले पनि शिक्षणका अभिन्न अङ्ग भनेका हामीले शैक्षिक उद्देश्य के हो थाहा पाउनुपर्छ शैक्षिक सामग्रीको प्रयोग थाहा पाउनुपर्छ शिक्षण सिकाइ क्रियाकलाप थाहा पाउनुपर्छ शैक्षिक मूल्याङ्कन थाहा पाउनुपर्छ हो चारवटा कुरा थाहा छ नि दैनिक पाठ्यक्रम लेसन प्लानका अङ्गहरू दैनिक पाठ्यक्रमका अब यो तालिमको मात्रै यहीँभित्र छ चेको एन्सर पनि यहीँभित्र हुन्छ हेर्नु म पछि तपाईँलाई सिकाउँदैछु अन्तिममा चेको हामीले पढेका सम्पूर्णको एन्सर सबै यहीँभित्र छ यति चारवटा बुदाभित्र छ हरेक प्रश्नको उत्तर यहीँभित्र रहेको छ र म तपाईँलाई पछि सिकाइदिन्छु परीक्षा दिन जानुभन्दा अगाडि एउटा क्वेसन पनि नछोड्ने आधार एउटै हो ल हेर्नुहोस् तालिमको महत्त्व यसैसँग जोडेर हेर्न सकिन्छ हो शिक्षकले अध्यापन अनुमति लिन किन जरुरी छ भने यसको एन्सर यसैमा हेर्न सकिन्छ शिक्षणलाई प्रभावकारी बनाउन के गर्नु पर्ला भने यसको एन्सर यही नै चारवटा भित्र तालिमको महत्त्व के हो भने यसको एन्सर यही छ बुझ्नु भयो नि धेरै जसोको उत्तर हो कक्षाकोठा व्यवस्थापन गर्न के गर्नु पर्ला यसको एन्सर यही छ सबैको एन्सर यही भित्र हुन्छ त्यो मैले अन्तिममा तपाईहरुलाई एक्जाम दिन भन्दा 2-4 दिन अगाडि एउटा क्वेशन नछोड्ने आइडिया यिनै चारवटा बुदामा आधारित रहेर हो त्यो मैले सिकाउँदै छु तर अहिले तालिमको महत्त्व यही बुदासँग जोडेर हेरौँ हरेक एन्सरलाई यिनै बुदासँग जोडेर हेर्नु त एन्सर त्यही हुन्छ सबको जुन प्रश्नको उत्तर पनि यिनीसँग जोडेर हेर्नु त शिक्षण सिकाइ क्रियाकलापहरू सम्बन्धी शिक्षण सिकाइ सम्बन्धी सबै प्रश्नहरू आयो भने संविधानको त योसँग जोडेर भएन ऐन नियम कानुनको त योसँग जोडेर भएन हो शिक्षण सिकाइ क्रियाकलापहरू पाठ्यक्रम होइन मूल्याङ्कनहरू सम्बन्धी सबै किसिमका विषयवस्तुहरू यिनीसँग जोडेर अब तालिमको महत्त्व के का लागि हो त तपाईलाई मैले नयाँ आइडिया सिकाइदिएको कि आज एन्सर पत्ता लगाउनु तालिमको महत्त्व शिक्षाका उद्देश्य पूरा गर्न शैक्षिक उद्देश्य पूरा गर्न विषयवस्तु अनुसार शैक्षिक उद्देश्य छनौट गर्ने हो एउटा तालिमको महत्त्व तालिमले हामीलाई दिने के हो के आइडिया दिन्छ शैक्षिक उद्देश्य के हो शैक्षिक उद्देश्य छनौट गर्ने शैक्षिक उद्देश्य कसरी पूरा गर्ने हो शैक्षिक उद्देश्यको बारेमा एउटा के दिन्छ तालिमले महत्त्वपूर्ण जानकारी दिन्छ शैक्षिक उद्देश्य पूरा गर्नका लागि शैक्षिक उद्देश्य छनौट गर्नका लागि एउटा हामीलाई उपयुक्त के दिने आइडिया दिने तालिम दिने जानु पर्यो अर्को शैक्षिक सामग्री छनौट गर्न शैक्षिक सामग्रीको प्रयोग गर्न शैक्षिक सामग्रीको निर्माण गर्न केले दिन्छ आइडिया तालिमले दिन्छ हेर्नुस् कति मजाको आइडिया हो शैक्षिक सामग्रीको छनौट शैक्षिक सामग्रीको निर्माण शैक्षिक सामग्रीको प्रयोग शैक्षिक सामग्रीको संरक्षण र पुनः प्रयोग यी सम्पूर्ण किसिमको आइडिया केले दिन्छ तालिमले दिन्छ तपाईहरु त घोकेर मात्रै पढ्नुहुन्छ यसरी आइडिया लाएर टेक्निकली पढ्न त कहिले फेल हुन्छ र अर्को शैक्षिक क्रियाकलाप भित्र के पर्छन् उत्प्रेरणा कसरी दिने शिक्षण सिकाइको प्रस्तुति कसरी कोही पनि नबोल्न सक्छ उत्प्रेरणा कसरी दिने मोटिभेसन सिकाएपछि विद्यार्थी केन्द्रित शिक्षण सिकाइ सरको भोइस आएन एकछिन म बोलिसकेपछि तपाईहरुको पालो आउँछ है त शैक्षिक क्रियाकलाप अन्तर्गत उत्प्रेरणा कसरी दिने विद्यार्थीहरूलाई पृष्ठपोषण कसरी दिने अनि विषयवस्तुको प्रस्तुति कसरी गर्ने कुन शिक्षणको प्रयोग गरेर प्रस्तुति गर्ने हैन अनि विद्यार्थीहरूलाई कसरी के गर्ने अभ्यासमा लगाउने यी सम्पूर्ण किसिमको आइडिया केले दिन्छ शैक्षिक क्रियाकलाप भित्र तीनटा विषयवस्तु पर्छन् तपाईलाई थाहा छैन होला शैक्षिक क्रियाकलाप भित्र तीनटा हुन्छन् एउटा रिभिजन गर्ने अथवा उत्प्रेरणा दिने अर्को विषयवस्तुको प्रस्तुति गर्ने अर्को अभ्यास
यो गर्नका लागि पनि तालिमले के सिकाउँछ। अनि अर्को शैक्षिक उद्देश्य अनुरूप विद्यार्थीहरूको के गर्नका लागि मूल्याङ्कन गर्न, विद्यार्थीले सिके कि सिकेनन् भनेर मूल्याङ्कनका तौर तरिकाहरू अपनाउनका लागि पनि तालिमले हामीलाई सहयोग पुर्याएको हुन्छ। भनेपछि यसको एन्सर यहीँभित्र रहेछ। तपाईहरु त भोगेर पढ्नुहुन्छ, यसरी बुझेर लोजिकली कनेक्सन गराएर पढ्नु त कहिल्यै एन्सर लेख्न नसकिने हुँदैन। यो तालिमको महत्त्वको एन्सर यहीँभित्र रहेछ भन्ने त तपाईहरुलाई बुझाउनमा सफल भएँ। यहाँ त धेरै नपढौँ आजका लागि मैले यति तपाईहरुले तालिमको महत्त्व भोलि घरमा लेखेर आउनु। यसैलाई लिङ्क बनाएर तालिमको महत्त्व त्यो किताब सार्ने होइन, आफै लोजिकली एन्सर लेख्न सक्नु त यत्रो सिकाइदिएको छु। शैक्षिक उद्देश्य छनौट गर्ने हो, शैक्षिक उद्देश्य पूरा गर्नका लागि के गर्नुपर्छ भन्ने रणनीतिहरू अपनाउनका लागि पनि तालिमले सहयोग पुर्याउँछ हैन। विषयवस्तु अनुसारको शैक्षिक उद्देश्य छनौट, त्यो शैक्षिक उद्देश्य परिपूर्तिका लागि विभिन्न स्टाइलतिर रणनीति अपनाउनका लागि पनि तालिमले सहयोग पुर्याउँछ। शैक्षिक सामग्रीको छनौट गर्ने, शैक्षिक सामग्रीको निर्माण गर्ने, शिक्षक सामग्रीको प्रयोग गर्ने, पुनः प्रयोग गर्ने, यस्ता कुराहरू जान्न पर्यो। शैक्षिक क्रियाकलाप अन्तर्गत विद्यार्थीहरूलाई कसरी मोटिभेसन गर्ने, कसरी उत्प्रेरित गर्ने, कसरी पृष्ठपोषण दिने, कसरी पुनर्बल दिने, यो सम्पूर्ण किसिमको आइडिया केले दिन्छ, हामीलाई तालिमले दिन्छ हैन। विषयवस्तुलाई कसरी प्रस्तुत गर्ने, कुन शिक्षण विधिको छनौट गर्ने हैन, विद्यार्थी केन्द्रित शिक्षण सिकाइ कसरी गर्ने, ती किसिमका विषयवस्तुहरूको बारेमा जानकारी पनि हामीलाई तालिमले दिन्छ। र विद्यार्थीहरूलाई अभ्यासमा लगाउने, लर्निङ बाइ डुइङ, उनीहरूलाई गरेर सिक्ने अवसर प्रदान गर्ने, विद्यार्थी केन्द्रित शिक्षण गर्नका लागि पनि तालिमले हामीलाई सहयोग पुर्याउँछ। र विषयवस्तुको प्रकृति अनुसारको विद्यार्थीहरूको के गर्नका लागि मूल्याङ्कन गर्नका लागि पनि तालिमले के गरेको हुन्छ, सहयोग गरेको हुन्छ भनेर हामीले लेख्न सक्नु पर्यो। कस्तो इजी तरिकाले भनिदिएको छ हेर्नु। अरू फुलबुट्टा भर्नुहोस्, के थप्नुपर्छ थप्नुहोस् हो। लेसन प्लानको पार्ट्सलाई आधार मानेर हामीले सबै शिक्षण सिकाएका सम्पूर्ण एन्सरहरू यही हुन्छ। सम्पूर्ण एन्सर तपाईँलाई म सिकाउँदैछु, पछि सम्पूर्ण एन्सर यहाँ कसरी हुन्छ भनेर भन्दैछु। तर आज एउटामा मात्रै अभ्यास गर्दै मैले तालिमको महत्त्वमा यसलाई अभ्यास गर्ने। अब अर्को तालिम भनेको के हो? शिक्षकलाई शिक्षण सिप सम्बन्धी ज्ञान दिने, शिक्षकलाई शिक्षण कला सम्बन्धी ज्ञान दिने हो, शिक्षकलाई मूल्याङ्कन कसरी गर्ने भनेर मूल्याङ्कनका तौर तरिका सिकाइदिने, शिक्षकलाई विद्यार्थीको हो के दिने मनोभावना बमोजिम शिक्षण गर्नका लागि के गर्ने विभिन्न किसिमको ज्ञान दिने, प्रशिक्षण दिने नै तालिम हो। इजी छ। ल 2-4 जनाले देऊ आजको क्लास टुङ्गियो। विकल्प 2-4 जनाले कोर्स देऊ। सबै यसैमा जोडेर हेर्न सकिन्छ है। सबै शिक्षण सिकाइ सम्बन्धीका प्रश्न उत्तरहरू सबै यसैसँग रिलेटेड हुन्छन्। सबै के ल अब घटेर 104 जना हुनुभयो जम्मा 120 बाट। र 1-2 जनाको प्रतिक्रिया लिउँ अनि म हिँडेँ त आज। हजुर एउटा क्वेसन थियो के, भन्नु न, दुईटै भयो नि भन्नु न। शिक्षकको पेशागत विकास भनेको के हो? शिक्षकको पेशागत विकासको सन्दर्भमा निरन्तर सिकाइको अवधारणागत आवश्यकतालाई स्पष्ट पार्नुहोस् भनेको छ। ए शिक्षकको पेशागत विकास भनेको त त्यसको एन्सर थाहा पाइहाल्नुभयो। अहिले मैले भनिसकेँ। ज्ञानको अभिवृद्धि गर्नु, सिपको अभिवृद्धि गर्नु, शैक्षणिक कलाको अभिवृद्धि गर्नु भनेको शिक्षकको पेशागत विकास हो भन्नु जानिहाल्नु भयो होइन? हजुर। अब निरन्तर अध्ययन किन जरुरी छ शिक्षकको पेशागत विकासका लागि भन्ने क्वेसन हो त है। हजुर हजुर। निरन्तर अध्ययन गर्दाखेरि के हुनु भयो? समसामयिक विषयवस्तुमा ज्ञान हासिल गरिनु भयो हो कि होइन? हजुर। हो। नवीनतम निरन्तर अध्ययन गर्नाले नवीनतम प्रविधिको प्रयोग गर्न जानियो हो कि होइन? निरन्तर अध्ययन गर्न हो। अनि निरन्तर अध्ययन गर्नाले बदलिँदो परिस्थिति अनुसार विद्यार्थीको इच्छा चाहना आवश्यकता पनि बुझ्न सकियो निरन्तर अध्ययनले हो। निरन्तर अध्ययनले शिक्षकलाई लगनशील बनायो, कर्मशील बनाउँछ। निरन्तर अध्ययन गर्नाले शिक्षकलाई हो उसलाई के अरे के हुन्छ? अभ्यास गर्ने बानीको विकास हुन्छ निरन्तर अध्ययन गर्नाले हो। निरन्तर अध्ययन गर्नाले शिक्षकलाई के बनाउँछ? सृजनशील बनाउँछ, कर्मशील बनाउँछ निरन्तर अध्ययन गर्दाखेरि हो। निरन्तर अध्ययन गर्दाखेरि शिक्षकका पहिला जुन कमी कमजोरीहरू थिए नि ती कमी कमजोरीहरू हटाएर आफूले के ल्याउन सक्छ?
सुधार ल्याउन सक्छ, सुधारोन्मुख हुन सक्छ शिक्षक निरन्तर अध्ययन गर्यो भने। हो, बुझ्नुभयो? निरन्तर अध्ययनले शिक्षकले आफूले पहिला कमी कमजोरीहरू गरेका छ भने पनि ती कमी कमजोरीहरू के गर्न सक्छ? निरन्तर अध्ययनले। हो, निरन्तर अर्को निरन्तर अध्ययनले शिक्षकलाई हो योग्यता वृद्धि गर्न, के गर्नको लागि? योग्यता वृद्धि गर्न, सिप वृद्धि गर्न, शैक्षणिक कला वृद्धि गर्न पनि के गर्छ? सहयोग पुर्याउँछ। नवीनतम ज्ञान हासिल गर्नका लागि भनेको त्यही समकालीन विषयवस्तु हासिल गर्नका लागि पनि सहयोग पुर्याउँछ। त्यस कारणले यो आवश्यक छ भनेर यत्रो कुरा कति इजिली छ। हो, तपाईँले निरन्तर अध्ययन गर्नुभयो भने के हुन्छ त्यही लेख्नु न आफूले। तपाईँले निरन्तर अध्ययन गर्नुभयो भने आज अध्ययन गरे भने भोलि पनि अध्ययन गरौँ, पर्सि पनि अध्ययन गरौँ हुन्छ। त्यो मान्छे झन् के हुन्छ? कर्मशील हुन्छ निरन्तर अध्ययनले। निरन्तर अध्ययन गर्नु भने विषयवस्तुको ज्ञान हासिल हुन्छ। निरन्तर अध्ययन गर्नु भने पहिला नजानेका कुराहरू पहिलाका पनि हट्छन्। ज्ञानको दायरा बढ्दै जान्छ, सिकाइको दायरा बढ्दै जान्छ। प्रयोग गर्न पनि जानिन्छ हामीले है। यी कुराहरू सजिलै छ, एकपटक प्रयास गर्नुहोस् है त लेख्नु है। नमस्कार। नमस्कार हजुर। हजुरले बुक निकाल्दै हुनुहुन्छ नि, त्यो विषयगतको हो कि वस्तुगत के अरे पेशागत ज्ञानको हो सर? विषयगतको अङ्ग्रेजी, अरू सब पेशागतको सबैलाई प्रावि मावि निमावि सबैलाई। ए हस् सर, थ्याङ्क यू। हुन्छ कि हुँदैन नि सर? हजुर, इङ्ग्लिसको बुक पनि हजुरले निकाल्ने? लोवर सेकेन्डरीको सेकेन्डरीको इङ्ग्लिसको किताब र प्राविको चाहिने प्राविको इङ्ग्लिस, प्रावि भित्र रहेका 3 वटा हुन्छन् नि, नेपाली हो, नेपाली अनि त्यहाँदेखि तपाईँको अङ्ग्रेजी गणित अनि मूल्याङ्कनहरू सम्बन्धी हुन्छ नि। मूल्याङ्कन सम्बन्धी लेख्छु, इङ्ग्लिस सम्बन्धी लेख्छु, नेपाली र गणित अर्कैले लेख्छ के त्यहाँ। सर प्रावि र निमाविको इक्जाम दिनको लागि के प्राविको छुट्टै क्लास लिने हो सर? फी पनि होला नि त चार्ज? होइन, प्रावि र निमाविको लाइसेन्सको लागि सर प्रावि र निमाविको त छुट्टै हुन्छ, क्लासै छुट्टै हुन्छन्। फी तपाईँले अहिले 5000 थप्नुभयो भने त्यसमा थप्नुपर्छ तपाईँले। प्राविका लागि 3000 थप्नुपर्छ। दुईटा प्रावि पनि निमावि पनि पढ्ने हो भने 5000 पाइँदैन। हामीले के अरे सेक्सन छुट्याएपछि थाहा पाउनुहुन्छ त्यति बेला ठ्याक्कै। एउटै हो अनि सब्जेक्ट वाइज चाहिँ फरक हुने होला सर? मेरो पनि इङ्ग्लिस हो। पेशागत त एउटै हो, सेम, पनि फरक छैन प्रावि र निमाविको, विषयगत फरक हुन्छ। ल अरू कुराहरू अहिले त मैले छु है, आज म अलिकति हतारमा छु है, यसलाई अन्यथा नलिनु होला। धन्यवाद। धन्यवाद सर।